Sponsored by राठी तीन पुस्ते ग्याङ स्विच सस्तो हैन राम्रो रोजौं राठी केबल तार जसमा आगो लाग्दैन नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। पहाडी तथा हिमाली क्षेत्रमा आज फागु पूर्णिमा अर्थात् रंगहरूको पर्व होली हर्षोल्लासका साथ मनाइयो। भोलि तराई क्षेत्रमा मनाइने त्रेता युगमा प्रहलादलाई साथ लिएर आगोमा बस्दा होलिका आफै मारिएपछि पापी प्रवृत्तिको अन्त्य भएको उपलक्ष्यमा आज होली खेल्ने परम्परा। पछिल्लो वर्षहरूमा होली सभ्य बन्दै बिहानैदेखि काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था कडा। 68 ठाउँमा ट्राफिक प्रहरीको चेकिङ। उपत्यकामा हालसम्म ट्राफिक नियम मिच्ने 500 बढी सवारी होल्ड। मापसे गरेर होहल्ला गर्ने 42 जना पक्राउ। मध्य प्रदेशमा 3 दिन होली पर्व मनाइँदै पर्वतीय समुदायले आज, मधेसी समुदायले भोलि र मिथिला क्षेत्रमा माध्यमिकी परिक्रमाको जनकपुरमा गरिने अन्तर्गृह परिक्रमा सम्पन्न गरेर त्यसको भोलिपल्ट अर्थात् पर्सि होली मनाउने परम्परा। जनकपुर धाम क्षेत्रभित्र आज र भोलि माछा मासु मदिरा बिक्री वितरण तथा सेवन गर्न रोक। होली पर्व मनाउने नाममा जथाभावी रङ दल्ने, लोला हान्ने, बाटो ढोकेर बटुवालाई रङ लगाउने, बाटो अवरोध गरी रकम असुल्ने जस्ता अराजक कार्य पनि गरे कारबाही हुने। स्थानीय तह निर्वाचनमा उम्मेद्वार हुन जनप्रतिनिधिले पदबाट राजीनामा दिए मात्र उम्मेद्वार बन्न पाउने व्यवस्था। सरकारी स्रोतको दुरुपयोग गर्न सक्ने भन्दै नयाँ आचार संहितामा उक्त प्रावधान राखिएको निर्वाचन आयोगको भनाई। केन्द्र र प्रदेश सरकारका मन्त्रीहरूसँगै स्थानीय कार्यपालिकाका पदाधिकारीहरू पनि अन्य उम्मेद्वारको चुनाव प्रचारमा सहभागी हुन नपाउने। आचार संहिता राजपत्रमा प्रकाशित भए पनि लागू कहिलेबाट हुने भन्ने आयोगले तोक्ने। स्थानीय तहको निर्वाचनमा उम्मेद्वारहरूले गर्ने चुनावी खर्च ब्याङ्किङ प्रणालीबाट गर्नुपर्ने। राजनीतिक दलले पनि चुनाव सम्बन्धी खर्च गर्दा ब्याङ्क खाता मार्फत दलले तोकेको जिम्मेवार पदाधिकारी मार्फत खर्च गर्नुपर्ने। आगामी स्थानीय तह निर्वाचनमा खटिने कर्मचारीको 20 लाख रुपैयाँको सामूहिक दुर्घटना बीमा। आयोगद्वारा निर्वाचनका लागि आवश्यक पर्ने मतदाता नामावली, मतदाता परिचय पत्र लगायतका विभिन्न सामग्रीहरू छपाईका लागि 6 वटा प्याकेजमा बोलपत्र आह्वान। सत्ता गठबन्धन कायम राख्न कांग्रेस प्रतिबद्ध रहेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। एमसीसीबाट आउने अनुदानले नेपाली जनताको गरिबी हटाउन मद्दत गर्ने। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेको र आयात पनि बढिरहेकाले विद्युतीय सामग्रीको प्रयोग गर्न आग्रह। स्थानीय तहको चुनावमा तालमेल नमिल्दा सत्ता गठबन्धन बीच खटपट। कांग्रेस र माओवादी केन्द्रका नेताहरू बीच टिक्का टिप्पणी बढ्दो। गठबन्धनमा खटपट भए राजनीतिक स्वार्थका लागि एमाले र माओवादीको साझेदारी पनि हुन सक्ने विश्लेषकहरूको भनाई। सत्तारूढ 3 दलका शीर्ष नेताहरू बीच भेटवार्ता। बालुवाटारमा भएको भेटमा नेताहरूले चुनाव नहुने हल्लाबारे चासो राखे। तोकिएकै मितिमा निर्वाचन हुने र त्यसमा कुनै शंका र भ्रम नराख्न प्रधानमन्त्री देउवाको आग्रह। एमालेसँग गठबन्धन हुने नहुने नेपाली कांग्रेसको व्यवहारमा पनि भर पर्ने माओवादी केन्द्र अध्यक्ष प्रचण्डको भनाई। केही नेताहरूले कुनै हालतमा तालमेल गरिँदैन भनेर अतिवाद ढंगले बोल्न थालेको तर्क। आगामी चुनावमा कलमले कमाल गर्ने एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको दावी। आफूहरूको खिसीटिउरी गर्नेहरू आगामी चुनावमा घमण्डको पोको भएको रावण र होलिका दहन भए जस्तै नासुने तर्क। स्थानीय तहको निर्वाचन परिचालनका लागि 7 प्रदेशमा एकीकृत समाजवादीले केन्द्रीय नेतालाई खटाउने। पार्टीले उम्मेद्वार चयन गर्ने मापदण्डबारे भने निर्णय हुन बाँकी रहेको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाको भनाई। वैशाखमा हुने स्थानीय तह निर्वाचनका लागि 73 वटा साना राजनीतिक दललाई पनि आफ्नै चुनाव चिन्ह दिने आयोगको तयारी। साना दलहरूले चैत 6 भित्र जिल्लाहरूमा पार्टीका संरचना लगायत विवरण खुल्ने कागजात आयोगमा पेश गरिसक्नुपर्ने। निर्वाचन आयोगद्वारा कमल थापा नेतृत्वको राप्रपा नेपाललाई तीर चुनाव चिन्ह प्रदान। उक्त निर्णय विरुद्ध कानूनी प्रक्रियामा जाने विकल्प खुला राख्दै हाललाई त्यसलाई स्वीकार गरेको प्रवक्ता सुरेश आचार्यको भनाई। चैत 7 देखि 9 सम्म बुटवलमा हुने गरी तय भएको नेपाली कांग्रेसको भातृ संस्था दलित संघको महाधिवेशन फेरि स्थगित। आसन स्थानीय तहको निर्वाचनका लागि पार्टी चुनावी प्रचार अभियानमा रहेकाले स्थगित गर्न निर्देशन। माओवादी केन्द्रकी केन्द्रीय सदस्य एवं भरतपुर महानगरकी मेयर रेणु दाहाललाई चितवन जिल्ला इन्चार्जको जिम्मेवारी। आरसी अधिकारीलाई जिल्ला संयोजकको जिम्मेवारी। अन्य पदाधिकारी भने टुङ्गिन बाँकी। धार्मिक एवं सांस्कृतिक महत्व बोकेको कालीगण्डकी नदीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न पहल थालेको गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलको भनाई। रामदी नजिकै डाइभर्सन बनाएर कालीगण्डकीको पानी तिनाउमा मिसाउन संघीय सरकारलाई नदिने प्रतिबद्धता।
सरकारले निजामती कर्मचारीका छोराछोरीलाई 5 लाखसम्म पढाइ खर्च दिने, शैक्षिक योग्यताको आधारमा कर्मचारीका सन्ततिलाई 20 लाख रुपैयाँसम्म लाग्ने शिक्षण शुल्कमा 5 लाखसम्म शैक्षिक प्रोत्साहन वृत्ति शीर्षकमा खर्च दिने गरी नीति बनाइयो। नेपालमा आज 4,500 बढीमा गरिएको कोरोना परीक्षणमा थप 27 जनामा कोरोना पुष्टि, आज 220 जना संक्रमण मुक्त भए। आज पनि मृतक शून्य। हाल देशभर 4,376 जना सक्रिय संक्रमित। नेपाल वायु सेवा निगमले कोभिड महामारीका कारण उडान स्थगित भएका गन्तव्यमा सबैजसो क्षेत्र सहज बनेपछि धमाधम उडान विस्तार गर्दै निगमले आउँदो मार्च 21 देखि बेंगलुरु र मार्च 29 तारिखदेखि मुम्बईमा उडान गर्ने तयारी। सरकारले आउँदो चैत 25 गतेदेखि वैशाख 18 गतेसम्म देशभरका बालबालिकालाई टाइफाइड विरुद्धको खोप लगाउने तयारी। खोप दिनका लागि स्वास्थ्य कर्मीलाई तालिम दिने लगायत प्राविधिक तयारीका काम हुँदै। कलेज प्रशासनसँग सहमतिपछि 4 महिनादेखि आन्दोलित नोबेल मेडिकल कलेज विराटनगरका 10 विद्यार्थी कलेज फर्किए। विद्यार्थीहरूको पहिलो सेमेस्टरमा छुट भएको 4 महिनाको पढाइ पूर्ति गर्न 7 चैतदेखि 2 महिनासम्म कलेजले छुट्टै कक्षा सञ्चालन गर्ने। सञ्चालक परिषद बैठक सरकारले चैत 20 का लागि बोलाउने तय भएपछि प्रतिष्ठानमा फेरि नयाँ खेल सुरु। दोषी पाइएका सबैलाई हटाउनुको साटो, राजनीतिक आस्थाका आधारमा कारबाही र थमौतीको प्रयास सुरु भएपछि नयाँ विवाद उत्पन्न हुने खतरा बढ्यो। परीक्षा बोर्डले कक्षा 12 को परीक्षा आगामी 18 जेठदेखि सञ्चालन गर्ने। शुक्रबार बस्ने बोर्डको बैठकले परीक्षाको समय तालिका सार्वजनिक गर्ने। बोर्डले अनलाइन माध्यमबाट पठाउने प्रश्नपत्र परीक्षा केन्द्रले आफै प्रिन्ट गर्नुपर्ने। करिब 4 लाख विद्यार्थीले यस वर्ष परीक्षा दिने। बलात्कार आरोपमा पक्राउ परेका एमाले निलम्बित सांसद मोहन बानिया 5 लाख रुपैयाँ धरोटीमा छुटे। धरोटीमा छोड्न जिल्ला अदालत बाँकेका न्यायाधीश ईश्वरी भट्टराईको इजलासको आदेशसँगै बानिया रिहा। खैरो हेरोइन सहित उपत्यका लगायत विभिन्न क्षेत्रबाट 12 जना पक्राउ परेकाहरूको साथबाट 191 170 ग्राम खैरो हेरोइन बरामद। सबैलाई लागू औषध नियन्त्रण ऐन अन्तर्गतको कसुरमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीको भनाई। वीरगञ्ज महानगर 14 का वडाध्यक्ष सहित 6 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा भ्रष्टाचारको मुद्दा दायर। घरबाटो लगायत अन्य सिफारिस बापतको राजस्व रकम हिनामिना गरेको आरोप। 1,02,585 रुपैयाँ असुल गराउन माग। बैतडीमा राष्ट्रिय परिचय पत्रको काम वडा तहबाट हुने। जिल्ला प्रशासनमा हुँदै आएको परिचय पत्र वितरण सङ्कलनको काम अब वडा तहबाटै 2 चरणमा सञ्चालन हुने। पहिलो चरणमा यही चैत 6 गतेदेखि सुरु हुने। लागत खर्च कम गर्ने उद्देश्यले लामो समयसम्म चल्न नसकेको जयनगर कुर्था रेल अब 1 दिन बिराएर गुडाइने। परीक्षणका लागि यात्री बिना गुडिरहेको रेल अब महिनाको 15 दिन मात्रै गुडाइने नेपाल रेलवे कम्पनीको भनाई। वर्षात अघि नै खोलाको ढुङ्गा गिट्टी बालुवा सहितको गिग्रान हटाउन मेलम्ची खानेपानी आयोजनाको तल्लो तटीय क्षेत्रका बासिन्दाको माग। आगामी वर्षायाममा हुन सक्ने जोखिम न्यूनीकरण गर्ने गरी खोला गहिर्याउन आग्रह। डेरी उद्योग तथा पसलहरूले दूधमा जथाभावी सोडा चिनी साल्टहरूको प्रयोग गरेर बिक्री गरेको पाइएमा सरकारले कारबाही गर्ने। बिना लेबलका दुग्धजन्य वस्तुहरू उत्पादन गर्दा गुणस्तरको सुनिश्चितता नदेखिने भन्दै सचेत रहन खाद्य प्रविधि विभागको अनुरोध। एक पटकमा 200 मेट्रिक टन मात्रै सुपारी, केराउ, मरिच र छोकडा आयात गर्न पाउने गरी नयाँ कार्यविधि जारी। कार्यविधिमा उद्योग विभागको सिफारिसको आधारमा वाणिज्य विभागले आयात इजाजत दिने गरी आयातका लागि पहिले भन्दा कसिलो व्यवस्था। चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढीबाट चिनिया सामग्रीको आयातमा वृद्धि। पछिल्लो समय आयात बढाउन दुई पक्षबीच भएको सहमति अनुरूप आयातमा वृद्धि भए पनि निर्यातका लागि भने चिनिया पक्षले दिएन अनुमति। नवलपरासीको सुनवल नगरपालिका 13 मा निर्माण गरिएको 220-132 केभी न्यू बुटवल सबस्टेशनको ऊर्जा मन्त्री पम्फा भुसालद्वारा उद्घाटन। नेपालमा खपत गरेर बढी भएको बिजुली छिमेकी देशहरूमा बिक्री गर्न सकारात्मक पहल भइरहेको दावी। स्वदेशी लगानीमा बनेको राष्ट्र गौरवको माथिल्लो तामाकोशी जलविद्युत आयोजना 456 मेगावाट अन्तर्गत बनेको नयाँ खिम्ती सबस्टेशनको शनिबार उद्घाटन हुने। प्रधानमन्त्री शेरबहादुर देउवाले शनिबार दोलखा पुगेर सबस्टेशनको उद्घाटन गर्ने। हिजो अस्ति लगातार घटेको सुनको भाव आज भने तोलामा 500 रुपैयाँले बढेर प्रति तोला 79,800 रुपैयाँ कायम। चाँदीको भाव पनि तोलामा 20 रुपैयाँले बढेर चाँदी प्रति तोला 1390 रुपैयाँमा कारोबार। नेपाल सुपर लिग एनएसएल को दोस्रो संस्करण सहित अन्तिम साताबाट काठमाडौँ र पोखरामा आयोजना हुँदै विगतको संस्करणमा 7 टिमले सहभागिता जनाएको प्रतियोगिताको दोस्रो संस्करणमा 10 टिमले सहभागिता जनाउँदै दोस्रो संस्करणका लागि अक्सन पनि अन्यलका बीच सम्पन्न। कुवेत विरुद्ध खेल्दा आफू भावनात्मक हुने गरेको राष्ट्रिय फुटबल टिमका प्रशिक्षक अब्दुल्ला अल मुताइरीको भनाई। कुवेत जित्दा आफू खुसी नहुने र खुसी मिल्न नेपालले जित्नुपर्ने तर्क।
एएफसी एशियन कप छनौट तयारीमा रहेको नेपाली टोलीले यही चैतमा 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दै थाइल्याण्डको राष्ट्रिय र एक शीर्ष क्लबसँग हुने खेलका लागि नेपाली टोली यतिबेला बन्द प्रशिक्षणमा रहेर अभ्यासलाई तीव्रता दिँदै नेपालले पहिलो खेल जोर्डनसँग जुन 8 मा खेल्ने। अमेरिकाले रुस विरुद्ध लड्न युक्रेनलाई थप सैन्य सहायता उपलब्ध गराउने। अमेरिकाले सहायता प्याकेजमा 800 एन्टी एयरक्राफ्ट सिस्टम, 9000 आर्मर सिस्टम, 7000 साना हतियार र 100 वटा ड्रोन सहयोग गर्ने। अमेरिकी राष्ट्रपति बाइडेनले रुसी राष्ट्रपति पुटिनलाई युद्ध अपराधी भनेपछि रुस र अमेरिका बीच कूटनीतिक तनाव अझै बढ्ने अनुमान। बाइडेनको अभिव्यक्तिलाई अस्वीकार्य र अक्षम्य रहेको, जसको बमले विश्वका लाखौं मानिसहरूको ज्यान गएको रुसको दाबी। युक्रेनमाथि आक्रमण गरेको 3 सातामै 7000 रुसी सैनिक मारिए। निकै कम हताहतीको आकलन गर्दा पनि सैनिक मारिएको अमेरिकी गुप्तचरको रिपोर्ट। ठूलो संख्यामा सैनिक मारिएका कारण रुसले कारबाहीलाई तीव्र गतिमा अघि बढाउन नसकेको दाबी। रुसद्वारा आफ्नो देशका वायु सेवा कम्पनीलाई भाडामा विमान दिएका अमेरिका र युरोपेली कम्पनीका सयौं व्यावसायिक विमान कब्जा। ती विमान रुसी एयरलाइन्सले आन्तरिक रूटमा उडाउन पाउने। जापानमा 7.3 रेक्टर स्केलको भूकम्प जाँदा 2 जनाको मृत्यु, 90 जना घाइते। भूकम्प प्रभावित क्षेत्रका झण्डै 20 लाख घरमा विद्युत सेवा कटौती। क्षतिको विवरण संकलन कार्य जारी। पछिल्लो समय धेरै देशहरूमा प्रतिबन्धहरू फुकुवा र जनजीवन सामान्य भएकोले फेरि बढ्न थाल्यो कोरोना संक्रमण। सबैभन्दा बढी संक्रमण चीन र पूर्वी एसियाली मुलुकमा बढिरहेको WHO को तथ्याङ्क। युरोपमा फेरि कोरोनाको अर्को लहर आउने चेतावनी। न्यूजील्याण्डले आउँदो अप्रिल 13 देखि पर्यटकका लागि सीमा खुला गर्ने। विदेशी पर्यटकलाई प्रवेशमा रोक लगाउँदा अर्थतन्त्रमा समेत नकारात्मक असर परेकाले अर्थतन्त्रमा सुधार गर्न पनि नयाँ कदम चाल्नु परेको सरकारको भनाई। तालिबानले सत्ता कब्जा गरेपछि अफगानिस्तानमा गएको 7 महिनामा 475 मध्ये 180 वटा मिडिया बन्द गरिए। झण्डै 60% पत्रकार बेरोजगार। आर्थिक समस्या र देशमा पेशेवर मिडिया कर्मीहरूको पलायन मुख्य कारण। र यस वर्षको विश्व सुन्दरी मिस वर्ल्डको ताज पोल्यान्डकी क्यारोलिना बेलवास्काले जितिन्। नेपालबाट सहभागी मिस नेपाल नम्रता श्रेष्ठ अन्तिम 30 मै सीमित। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।